न्यू लॉक हेर्नु होला साथीहरू। यहाँ म अब 2 सेकेन्डमा ड्राइङ बनाएर देखाउने छु। हेर्नु होला म स्केच बनाउन थालिसकेँ। यहाँ हेर्नु गाइज मैले बनाइसकेँ। र गाइज हेर्नु होला यो मेरो भाइ हो। हेलो। यो मेरो बहिनी हो र यो मेरो हेलो। र यो मेरो ड्राइङ र यो हाम्रो भगवान हुन्छ र यो मेरो बुढा हो। यस्तो बनाउँछ मेरो भाइ भिडियो देख्नु होला गाइज। र हामी अब सिक्रेट बङ्कर 2 मिनेटमा बनाउने वाला छौँ। सिक्रेट बङ्कर बनाएर आफूलाई देखाउने वाला छु ल। ओके गाइज हामी सिक्रेट बङ्कर बनाउने वाला छौँ। बाई बाई टाटा। बाई बाई टाटा बाई बाई टाटा। गुड नाइट बाई।